तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। बालेन्द्र शाहप्रति लक्षित गर्दै सांसद बस्नेतले भने, सकभर मुखले नत्र हातघोडाले सम्झाउनुहोस्। कुनै पुरुषको बन्धनमा होइन, हरेकको हितमा हृदयमा बस्न चाहन्छु। कोमल ओली। देश जोगाउँ भन्दै राष्ट्रपतिको सक्रियता, सरकारप्रति आक्रोश, निष्पक्ष निर्वाचनप्रति संशय। देश जोगाउँ भन्दै राष्ट्रपति सक्रियता देखाएपछि सरकारमा हलचल। माओवादीले समानुपातकमा मापदण्ड नबनाउँदा एउटैलाई अवसरी अवसर। सत्तारूढ गठबन्धनमा सिट भाग लगाउन कार्यदलमा गाँठो परेपछि प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच गम्भीर भेटवार्ता। ओलीको नाटक र नौटङ्की नचल्ने प्रचण्डको भनाई। माओवादीले समानुपातिकमा मापदण्ड नबनाउँदा एउटैलाई किन अवसर दियो। निर्वाचन आयोगले सार्वजनिक गर्यो आचार संहिता। के गर्न पाइन्छ, के गर्न पाइन्न, यसबारे सम्पूर्ण जानकारी। पदाधिकारीको नेतृत्वमा उपत्यकाको पार्टी संरचना हुने। माओवादीको अवस्थाबारे प्रचण्डले भने, काठमाडौँ उपत्यकामा नाजुक छ हाम्रो पार्टी, अन्य भने राम्रो छ। नागरिकता विधेयकमा राष्ट्रपतिद्वारा राष्ट्रिय सहमतिको खोजी। हर्क साम्पाङले इन्जिनियरप्रति कटाक्ष गरेपछि विद्यार्थीहरूले मागे राजीनामा। एमालेबाट भावी प्रधानमन्त्री ओलीले किन, यसबारे पनि जानकारी। गठबन्धनले जवाब फर्काएकोमा राष्ट्रपति भण्डारी भावुक। र आर्जु राणाको निर्वाचन क्षेत्रमा त्रिपक्षीय भिडन्त, तीनजनालाई नागरिक अनुमतिको चुनौती। संस्कृति संवर्धन गर्न सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री शेरबहादुर देउवा। कांग्रेसको उम्मेदवार बन्दा अब पैसा तिर्नु नपर्ने। प्रचण्ड सधैँ निर्णायक तर सहज छैन चुनावी परिणाम। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हरितालिका तीज तथा सुदूरपश्चिम प्रदेशमा मनाइने गौरा पर्वको अवसरमा शुभकामना दिएका छन्। स्वदेश तथा विदेशमा रहेका नेपालीलाई सुख शान्ति समृद्धको शुभकामना व्यक्त गर्दै एमाले अध्यक्ष ओलीले सांस्कृतिक पर्व तीजले सहिष्णुता र पारिवारिक एकतालाई अभिवृद्धि गर्ने बताएका छन्। ओलीले पर्वका नाउँमा भित्रिरहेको सामाजिक विकृतिलाई सबै मिलेर अन्त्य गर्न आवश्यक रहेको सन्देशमा उल्लेख गरेका छन्। सन्देशमा ओलीले एमाले राष्ट्रका अभिभार पूरा गर्न स्पष्ट नीतिका साथ अगाडि बढेको बताउँदै समाजका सबै तबकाले सामाजिक न्याय, समानता र सुरक्षा हासिल गर्ने गन्तव्यमा पुग्न नेकपा एमाले तय गरेको अभियानमा साथ दिन आग्रह गरेका छन्। ओलीले सामाजिक परिवर्तन, विकास, सुशासन, स्वच्छता र पारदर्शिताको आन्दोलनलाई सफल बनाउन समस्त महिला दिदीबहिनीहरूको बलियो साथ रहने विश्वासमा व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसगरी सत्तारूढ दलका शीर्ष नेताहरूद्वारा गठित कार्यदलले आफ्नो जिम्मेवारी पूरा गर्न नसकेपछि शीर्ष नेताहरू भेटघाटमा जुटेका छन्। आगामी निर्वाचनको निम्ति सिट बाँडफाँडको मुख्य जिम्मेवारी र दायित्व दिएको कार्यदलले उक्त विषय हिजोसम्म पनि टुङ्गो लगाउन सकेको छैन। यही सन्दर्भमा हिजो प्रधानमन्त्री र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पुनः भेटवार्ता भएको छ। पालोटारमा प्रधानमन्त्री र माओवादी अध्यक्ष प्रचण्डबीच बिहान 10 बजेदेखि 1 घण्टाभन्दा बढी समयसम्म एक्लै कुराकानी भएको हो। यसअघि उनीहरूबीच पटक पटक छुट्टी भेटवार्ता भए पनि निष्कर्ष भने निस्किएको छैन। नेपाली कांग्रेसका नेताहरूले कम्तीमा 100 सिट आफूलाई हुनुपर्ने अडान लिएपछि कार्यदलको बैठक अनिर्णित बन्दै गएको छ। माओवादीले पनि 55 देखि 60 सिटको माग गरेको छ। डा शेखर कोइराला समूहले कांग्रेसले 100 सिट भन्दा कममा सहमति गरे आफूहरूले विद्रोह गर्ने चेतावनी दिएपछि संस्थापन पक्ष अप्ठ्यारोमा परेको हो। उता अध्यक्ष प्रचण्डले कांग्रेसले आफ्नो अडान नत्यागे वाम मोर्चा गठनको ढोका खुला रहेको चेतावनी दिएका छन्।
दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसले नागरिकता विधेयकमा राष्ट्रपति विद्यादेवी भण्डारीले राखेको चासोलाई सम्बोधन गर्ने आश्वासन दिएको छ। राष्ट्रपतिको आमन्त्रणमा पार्टी पदाधिकारीहरूसहित शीतल निवासमा पुगेका प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले नागरिकता विधेयकको विषयमा राष्ट्रपतिको चासोलाई सम्बोधन गर्ने बताएका हुन्। राष्ट्रपतिले नागरिकता विधेयककै विषयमा छलफल गर्न कांग्रेस नेताहरूलाई शीतल निवास बोलाएकी थिइन्। भेटमा देउवासहित उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा, सूचना सञ्चार तथा प्रविधि मन्त्री रहेका नेता ज्ञानेन्द्र बहादुर कार्की सहभागी थिए। कार्कीका अनुसार करिब 1.5 घण्टा भएको छलफलमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकका विषयमा चासो व्यक्त गरेकी थिइन्। सबै राजनीतिक दलहरू बोलाउने क्रममा नेपाली कांग्रेसको सभापतिको हैसियतमा उहाँ प्रधानमन्त्री शेरबहादुर देउवालाई बोलाउनु भएको हो। भेटबारे कार्कीले भने नागरिकता विधेयकको विषयमा राष्ट्रपतिले चासो राख्नु भएको छ। राष्ट्रपतिको चासोलाई लिएर देउवाले विधेयक आवश्यकताको आधारमा ल्याइएको र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा ल्याएको अध्यादेशभन्दा फरक नरहेको जानकारी गराएका थिए। देउवाले अध्यादेश र विधेयकमा एनआरएनलाई नागरिकता दिने विषय मात्र थप भएको बताएका छन्। प्रधानमन्त्रीले अहिलेको आवश्यकताको आधारलाई दृष्टिगत गरेर विधेयक अगाडि बढेको बताउनुभयो। कार्कीले भने त्यसपछि उहाँ देउवाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेश अनुसार विधेयक रहेको र एनआरएनलाई नागरिकता दिने विषय मात्रै थप भएको जानकारी गराउनुभयो। समग्रमा छलफल सकारात्मक भयो। देउवाले राष्ट्रविधिबाट संवैधानिक रूपमा विधेयक फिर्ता भएको र संवैधानिक रूपमा नै राष्ट्रिय सभामा छलफलको क्रममा रहेको बताएका थिए। देउवाले थप विषयमा नयाँ संसद आएपछि पनि छलफल गर्न सक्ने भन्दै राष्ट्रपतिको चासोलाई सम्बोधन गर्ने आश्वासन दिएका छन्। भेटमा राष्ट्रपतिले निर्वाचन हुन लागेकोमा खुसी व्यक्त पनि गरेकी छिन्। राष्ट्रपतिले निष्पक्ष रूपमा निर्वाचन हुने विश्वास व्यक्त गरेको भेटमा सहभागी कांग्रेस नेताहरूले जानकारी दिएका छन्। जवाफमा देउवाले सरकारले विश्वसनीय र धाँधली रहित निर्वाचन गराउने दावी गरेका छन्। संघीय संसदले प्रमाणीकरणका लागि पठाएको विधेयक राष्ट्रपति भण्डारीले 29 साउनमा प्रतिनिधि सभामा फिर्ता गरेकी थिइन्। त्यसपछि भदौ 2 मा विधेयक प्रतिनिधि सभाबाट हुबहु पास भएर अहिले राष्ट्रिय सभामा छलफलको लागि बसेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रदेश र प्रतिनिधि सभा निर्वाचन घोषणासँगै प्रमुख राजनीतिक दलहरूबीच ध्रुवीकरण बढ्दै गइरहेका बेला राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सक्रियता बढाएका छन्। संघीय संसदका दुवै सदनबाट पारित भएसँगै विभिन्न पक्षहरूसँगको भेटघाट र परामर्शलाई तीव्र बनाएकी राष्ट्रपति भण्डारीले पछिल्ला दिनमा राजनीतिक दलका नेताहरूलाई समेत बोलाएर छलफल थालेकी हुन्। हिजो सोमबार सत्तारूढ नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका शीर्ष नेताहरूसँग राजनीतिक परामर्श गरेकी उनले केही दिन यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहितका दल र विभिन्न पक्षसँग पनि छलफल गरिसकेका छन्। सरकारप्रति निकै असन्तुष्ट देखिएकी राष्ट्रपति भण्डारीले कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारकै कारण मुलुकको आर्थिक अवस्था निकै कमजोर बन्न पुगेको गुनासो गरेकी छन्। तत्कालीन केपी शर्मा ओली नेतृत्व सरकारले दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्ने निर्णयलाई सर्वोच्च अदालतले बदर गर्दै देउवाले प्रधानमन्त्रीमा शपथ गराउन आदेश गराएदेखि नै वर्तमान सरकारप्रति राष्ट्रपति भण्डारी असन्तुष्ट छिन्। देउवालाई प्रधानमन्त्रीको शपथपछि औपचारिकता समेत पूरा नगरेकी राष्ट्रपतिको आक्रोश पछिल्लो भेटघाटहरूमा पनि झल्कने गरेको भेटवार्तामा सहभागी एक नेताले जानकारी दिएका छन्। कांग्रेस नेतृत्वको 5 दलीय सत्तारूढ गठबन्धनका कारण मुलुक सङ्कटमा फस्दै गएको भन्दै राष्ट्रपतिले धेरैजसो समय सरकारको आलोचनामै खर्चनेको भेटमा सहभागी नेताले बताएका छन्। देश नै रहेन भने राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद र राजनीति भन्ने नै रहँदैन। राष्ट्रपतिलाई उद्धृत गर्दै सहभागी एक नेताले भने मुलुकको अवस्था निकै कमजोर बन्न पुगेको छ, पहिला देश जोगाउनुपर्छ। राष्ट्रपतिले सबैभन्दा पहिले देश जोगाउनु पर्ने बताएका छन्। आफू आन्दोलन र क्रान्तिबाट आए पनि संवैधानिक राष्ट्रपतिका रूपमा आफ्नो भूमिका केही नभएको बताउँदै राष्ट्रपतिले राजनीतिक दलहरू मुलुकको राष्ट्रियताको संरक्षणका लागि एकजुट हुनुपर्ने धारणा राखेकी छन्। नागरिकता विधेयक पनि सोही अनुसार आउनुपर्ने आशय उनले व्यक्त गरेको भेटवार्तामा सहभागी नेताले बताएका छन्। देउवा नेतृत्वको सरकारले मङ्सिर 4 गतेका लागि तोकेको प्रदेश र प्रतिनिधि सभा निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित हुनेमा राष्ट्रपति भण्डारी सशङ्कित देखिन्छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले आगामी निर्वाचनपछि केपी शर्मा ओली किन भावी प्रधानमन्त्री भनेर स्पष्ट पारेको छ। दुई पटक प्रधानमन्त्री भइसकेका ओलीलाई किन फेरि प्रधानमन्त्री बनाउनु पर्यो भन्ने प्रश्नमा नेकपा एमाले त्यसको कारण दिएको हो। एमाले महासचिव शङ्कर पोखरेलले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पार्टीले बहुमत प्राप्त गरी अध्यक्ष ओलीको नेतृत्वमा सरकार गठन गर्ने योजनाका साथ अगाडि बढेको जानकारी दिएका छन्। महासचिव पोखरेलले नेपालको राजनीतिलाई सही बाटोमा डोराउन भावी प्रधानमन्त्रीका रूपमा ओलीले अगाडि सारेको
रहेको बताएका हुन्। अध्यक्ष ओलीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्नुपर्ने विभिन्न कारणहरू बताउँदै महासचिवले स्पष्ट पारेका छन्। उनले भने अध्यक्ष ओली नाकाबन्दीको डटेर सामना गर्ने, संविधान निर्माणमा 12 हस्तक्षेपको दृढतापूर्वक सामना गर्ने, राष्ट्रिय एकता, भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा, हिंसा पीडितहरूको संरक्षक र देशको विकास र समृद्धिलाई अगाडि बढाउने अत्यन्त सक्रिय नेतृत्व हुनुहुन्छ। उहाँले अगाडि बढाएका विकास र समृद्धिका योजना अगाडि बढाउन आगामी निर्वाचनपछिको नेकपा एमालेको प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको छ। उनले आगामी निर्वाचनमा एकल बहुमत सहित विजय प्राप्त गर्न पार्टीले एक सङ्गठित सदस्य, 2 नयाँ भोट वृद्धि र 5 भोटको सुरक्षा अभियान अगाडि सारेको र यो अभियान सफल हुँदा पार्टीले बहुमत प्राप्त पार्ने स्पष्ट पारेका छन्। उनले भने पूर्वाधार निर्माणका क्षेत्रमा नेकपा एमाले नेतृत्वको सरकारका पालामा ठूलो काम भएको, तर विकास, समृद्ध र जनताको हितमा अगाडि